नमस्ते साथीहरु, स्वागत छ आजको हाम्रो यस नयाँ भिडियोमा। विभिन्न परिचयात्मक सामग्रीहरु, नोट्सहरु, विभिन्न समसामयिक जानकारी र न्यूजहरु यस च्यानल मार्फत हामी प्रसारण गर्दै आएका छौँ। र आजको यस भिडियोमा हामीले लिएर आएका छौँ तपाईँलाई एउटा परिचयात्मक नोटको साथमा नेपाल बैङ्क लिमिटेडको एउटा दोहोरिने प्रश्नकै सिलसिलामा एउटा एक्जाम सोल्युसन लिएर आएका छौँ। पुरा भिडियो अन्तिमसम्म नसुटाइकन हेर्नुहोला। र भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी हामीसँग आबद्ध रहनुहोला, ताकि नयाँ नयाँ भिडियोहरू तपाईँले तुरुन्तै देख्न पाउनुहुनेछ। आजको यस क्वेसन छ, कुनै सङ्गठनको सफलता त्यस सङ्गठनमा कार्यरत मानव स्रोतमा भर पर्दछ। नेपाल बैङ्कको सन्दर्भमा मानव स्रोत व्यवस्थापनमा देखिएका समस्याहरू के हुन् र ती समस्याहरू समाधान गर्न सुधार गर्नुपर्ने पक्षहरू के हुन्? यसबारेमा एउटा आज कन्टेन्ट लिएर आएको छौँ। सुरु गरौँ। मानव स्रोत व्यवस्थापनका चार तहहरू के हुन्? एकमा छ ह्युमन रिसोर्स म्यानेजमेन्टका चार तहहरू। एकमा छ एक्विजिसन, दुईमा छ डेभलपमेन्ट, तिनमा छ युटिलाइजेसन, चारमा छ मेन्टेनेन्स। एक्विजिसनको काम छनौट गर्ने हो, डेभलपमेन्टको काम आफ्टर एक्विजिसन त्यसलाई ट्रेनिङ एन्ड डेभलपमेन्ट दिने काम भयो, युटिलाइजेसन आफ्टर ट्रेनिङ एन्ड डेभलपमेन्ट पछाडि उसलाई सम्बन्धित प्लेसमेन्टको कामहरू भयो, र मेन्टेनेन्समा चाहिँ फ्रिक्वेन्टली मोटिभेट गर्ने कुराहरू भयो। त्यस्तै कुनै पनि सङ्गठनमा कर्मचारीको प्रगति एउटा पक्ष हो, तर तिनीहरूको विकास, दक्षता, क्षमता, प्रेरणा, सिप र ज्ञान अभिवृद्धि उक्त सङ्गठनको सफलताका परिचायक हुन्। सङ्गठनका प्रत्येक विभागमा विभिन्न सिप, क्षमता, दक्षता, योग्यता, अनुभव र विचार भएका कर्मचारीहरू हुन्छन्। तिनै गुणहरूलाई पहिचान गरी एकीकृत रूपमा प्रयोग गर्न सकियो भने संस्थाको उद्देश्य हासिल हुन सक्दछ भन्नुमा कसैको पनि दुई मत हुन सक्दैन। तसर्थ विभागको मुख्य व्यवस्थापक वा प्रमुखले कर्मचारीहरू अन्तर्निहित यी गुणहरूको समयमै पहिचान गर्न सक्नुपर्दछ। यो थियो ह्युमन रिसोर्स म्यानेजमेन्टको सन्दर्भमा व्यवस्थापनले गर्नुपर्ने कुराहरू। अब आउँ नेपाल बैङ्कको सन्दर्भमा देखिएका समस्याहरू के हुन् त? तपाईँ हामी सबैलाई थाहा छँदैछ, नेपाल बैङ्क लिमिटेड धेरै समय समस्यामा ग्रस्त थियो र अहिले केही प्रगतिका कुराहरू देखेका छन्। जस्तो एक नम्बरमा छ, कर्मचारीहरूको ज्ञान, सिप, क्षमतालाई व्यवस्था गरिन्छ। दुई नम्बरमा राइट म्यान इन द राइट प्लेसलाई ध्यान दिँदैन, जुन यो चरमको एउटा मुख्य एजेन्डा हो। तिनमा छ खराब वर्क कल्चरले गर्दा योग्यता, ज्ञान, सिप हराउँदै गएको छ। चारमा विभागीय प्रमुखहरू कर्मचारीहरूमा रहेका क्षमताको प्रयोग गर्न अनिच्छुक रहेछन् वा जिम्मेवारी दिन चाहँदैनन्। अथोरिटी डेलिगेसन गर्न उनीहरू इच्छुक हुँदैनन्। पाँचमा कर्मचारीहरूमा पनि जिम्मेवारी पन्छाउने प्रवृत्ति रहेको छ। यसको मतलब कुनै काम अरूको टाउकोमा थुपार्ने प्रवृत्ति बढेको छ। छमा एकले अर्काको इच्छा र विरोध गर्ने प्रवृत्ति रहेको छ। जस्तो कि कसैको प्रमोसन भयो अथवा कसैको तलब वृद्धि भयो भने उसको विरोध गर्ने, इच्छा गर्ने यस्ता किसिमका प्रवृत्तिहरू पनि रहेको छ। कतिपयमा ज्ञान, सिप र दक्षताको अभाव छ। यो चाहिँ खास गरी कतिखेर हुन्छ भन्दाखेरि विभिन्न सोर्स फोर्सबाट जागिर खानेहरूको लागि बिना सिप र दक्षता उनीहरू हायर गर्ने हुनाले यस्ता कुराहरू आउँदछन्। एटमा छ टेक्निकल ह्युमन एन्ड नेगोसिएसन स्किल नहुनु। टेक्निकल भनेको एउटा वर्कप्लेसमा गर्नुपर्ने एउटा फिल्ड नलेज भयो, ह्युमन नलेज भनेको एउटा डिलिङ नलेज भयो, नेगोसिएसन स्किल भनेको एउटा लिडरसिपको स्किल भयो। नौमा छ आफूसँग भएको सिप, क्षमता प्रयोग गरिँदैन वा अरूलाई सिकाइँदैन। कसैले आफू जान्दछ भने अरूलाई सकभर सिकाउन चाहँदैन। समस्या समाधान गर्नुपर्ने तथा सुधार गर्नुपर्ने कुराहरू के छन् त? नेपाल बैङ्क लिमिटेडमा यस्ता समस्याहरू समाधान गर्न
गर्नुपर्ने कुराहरू। एकमा छ, हरेक व्यवस्थापकहरूले आफू अन्तर्गतका कर्मचारीहरूको सिप दक्षता क्षमतामा जानकार हुनुपर्ने। दुईमा, डर धम्की त्रासभन्दा पनि प्रेरणा सान्त्वना र उत्साह जस्ता औजारको प्रयोग गर्नुपर्ने। तिनमा, तालिमको व्यवस्था गरिनुपर्ने। अर्को नम्बरमा, उचित पारिश्रमिकको व्यवस्था हुनुपर्ने। यस्तै अर्को नम्बरमा छ, आफू नै सबैभन्दा जान्ने हो भन्ने प्रवृत्तिको अन्त्य गरिनुपर्छ। राइट म्यान इन द राइट प्लेस इन द राइट टाइमको अवधारणालाई पालना गर्नुपर्दछ। उचित जब डिस्क्रिप्सन हुनुपर्दछ। टेक्नोलोजी फ्रेन्डली इन्भाइरोमेन्ट हुनुपर्दछ। अपर्च्युनिटी अफ क्यारियर डेभलपमेन्टको मतलब कुनै पनि व्यक्ति ब्याङ्कमा जागिर खानु उसको मुख्य उद्देश्य क्यारियर डेभलपमेन्ट हो। क्यारियर डेभलपमेन्ट गर्छ एउटा प्रमोसन अथवा चाहिँ एउटा आफूभन्दा माथिल्लो पोस्टमा जाने एउटा लालचा टाइपको मान्छेको एउटा एक्सपेक्टेसन चाहिँ क्यारियर डेभलपमेन्ट हो। त्यो कुराहरू पनि फुलफिल हुनु पऱ्यो। अर्को नम्बरमा छ मोटिभेसन। मोटिभेसनको अर्थ उत्प्रेरणा। कुनै पनि कर्मचारीलाई काममा फोकस गर्नु नै एउटा मुख्य औजार हो मोटिभेसन। बिना मोटिभेसन उसलाई जबरजस्ती काममा उसले उसको मन पटक्कै लाग्दैन। रिवार्ड एन्ड पनिसमेन्ट, दण्ड र सजायको व्यवस्था। राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नुपर्छ र गलत काम गर्नेलाई पनिसमेन्टको व्यवस्था हुनुपर्छ। पार्टिसिपेसन इन डिसिजन मेकिङको अर्थ कुनै पनि एउटा अर्गनाइजेसनको एउटा कुनै नयाँ एउटा प्रोडक्ट लन्च गर्दा होस् अथवा नयाँ किसिमको आइडिया जेनेरेट गर्दा होस् एउटा डिसिजन मेकिङमा एउटा समावेशीकरण हुनु जरुरी छ, जसले गर्दा इम्प्लोयरको मोटिभेसन हुन जाँदछ। अर्को छ टु वे कम्युनिकेसन। कम्युनिकेसन जहिले पनि टु वे हुनुपर्दछ। तलबाट माथि मात्रै आउने खालको नभएर माथिबाट तल जाने अथवा क्रस डिपार्टमेन्ट कम्युनिकेसन हुन जरुरी छ, जसले गर्दा तल्लो तहमा रहेका व्यक्तिहरूको फिलिङ्स उनीहरूको एउटा कुराहरू माथिसम्म पुग्ने वातावरणको व्यवस्था गर्नुपर्दछ। र यो थियो नेपाल ब्याङ्क लिमिटेडको आजको यस नयाँ भिडियो। कस्तो लाग्यो भिडियो? केही सल्लाह सुझाव छ भने हामीलाई भन्नुहोला। र मानव स्रोत व्यवस्थापन एउटा एकदमै महत्त्वपूर्ण र एकदम आवश्यक कुरा हो कुनै पनि एउटा अर्गनाइजेसनमा। इम्प्लोइको रिक्रुटमेन्टदेखि उसको टर्मिनेसनसम्मको सम्पूर्ण कुराहरू मानव स्रोत व्यवस्थापनले गर्ने हुनाले यो एउटा एकदमै महत्त्वपूर्ण डिपार्टमेन्ट हो र यसमा विभिन्न समस्याहरू आउने गर्दछन् र त्यसको समस्याको समाधान पनि गर्नुपर्ने देखिन्छ। र आजको यस कन्टेन्ट हामीले नेपाल ब्याङ्क लिमिटेडमा हुने देखिएका समस्याहरू र तिनका समाधान गर्नुपर्ने पक्षहरू चर्चा गऱ्यौँ। आशा छ भिडियो मन पराइदिनु छ। लाइक सेयर गर्न नभुल्नुहोला। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।